नमस्कार। नमस्कार। सन्त गुरु कता जानुभयो मलाई नमस्कार छोडेर? हाम्रा नियमित लौकथा प्रेमी मित्रहरूमा आज एसएसटिएबीएफ को नौलो प्रस्तुति लिएर म अछान्त यहाँहरूका सामुमा उपस्थित भएको छु। आज 5 मानक कथा लौकथा वाचनको कार्यक्रम छ। यो वाचनमा हाम्रा विश्लेषक द्वय हुनुहुन्छ, पुण्य कार्की र निरज कोइराला। हाम्रो नियमित समय 7:55 मै हामीले कार्यक्रम सुरुवात गरेका हौं। यो गान बजाउँदा अलिकति टाइम लाग्दो रहेछ र आज 5 वटा कथाको लिस्ट म पहिले यहाँहरूलाई सुनाएर अगाडि बढ्न चाहन्छु। हाम्रा अतिथि एकजना महोदय निरज कोइरालाजी आइसक्नु भएको छ। उहाँलाई हार्दिक नमस्कार र हार्दिक स्वागत छ। नमस्कार गुरु। लौकथा पहिलो लौकथा संवेदना शीर्षकको छ। संवेदना 2। अर्को लौकथा बोङ्गो भन्ने छ। तेस्रो लौकथा शब्दहरू। चौथो सर्वोत्कृष्ट सुन्दर, सर्वोत्कृष्ट र सुन्दर। पाँचौं छ सडक चिन्तन। यसरी हामी आज सिक्ने क्रममा छौं। लौकथा कसरी लेखिन्छ भनेर सिद्धान्तको व्याख्या गर्ने र लौकथामा दिलो ज्यानले लागि पर्ने समर्पित व्यक्तित्वहरूका लौकथा खोजेर हामी वाचन गर्न गइरहेका छौं। यसमा सठिक टिप्पणी गर्न गइरहेका छौं। टिप्पणी गर्न हाम्रा प्रत्यक्ष पाल्नु भएको छ निरज कोइराला र पुण्य कार्कीजी पनि आउँदै हुनुहुन्छ। हाम्रो एडमिन मनोहर निकै टाढा पुग्नु भएको छ। सायद उहाँ अनलाइन हुनुहुन्न भन्ने मलाई लागेको थियो, तर हुनुहुन्छ। उहाँ निकै टाढा हुनुहुन्छ। उहाँले यहाँ उपस्थिति जनाइसक्नु भएको छ। सबै मित्रहरूलाई हार्दिक नमस्कार। म मित्रहरूका वचन र बाणीहरूलाई एकचोटि सरसर्ती हेर्न चाहन्छु। मैले रोज राजुली हुनुहुन्छ, उहाँले नमस्कार भनेर उपस्थिति गर्नु भएको छ। त्यसै गरेर देवी प्रसाद थापाले सबैलाई नमस्कार भनेर उपस्थिति जनाउनु भयो। नारायण कोइरालाले पनि सबैमा नमन भन्दै हुनुहुन्छ, उहाँलाई पनि नमन र नमस्कार सबैमा भनेर निरज कोइराला उपस्थित हुनुहुन्छ। त्यसै गरेर एडमिन मनोहरजी आज मेरो धनुषा र महोत्तरीको सीमा क्षेत्रबाट नमस्कार भन्नुभएको छ। उहाँ निकै टाढा पुग्नु भएको रहेछ। सबै मित्रहरूलाई हार्दिक नमस्कार। अनि शारदा दाहाल भण्डारीजी पनि आउनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन भन्नुभएको छ। त्यसै गरी पुण्य कार्कीजी सबैमा नमन भन्नुभएको छ र मैले पुण्य सरलाई पनि रिक्वेस्ट पठाइसकेको छु। कृपया हरियो बटनमा प्रेस गर्नु होला र यहाँ भित्रिनु होला भन्न चाहन्छु। त्यसै गरेर राजकुमार कार्की पनि सबैमा नमस्कार भन्दै पाल्नु भएको छ। सबै मित्रहरूलाई हार्दिक स्वागत र हार्दिक नमस्कार। अब
मिठो धुनको रसवादन हामी गरिरहेका छौँ। नन्दलाल गुरुले लघुकथा पढ्नुहुनेछ। सुरु गरौँ गुरु। वाचन गर्न पहिलो पहिलो ठिक्क लघुकथा। पारेको हो लघुकथा संवेदना 2 भन्ने शीर्षकको छ। यो डाक्टर पुष्कर राज भट्टले लेख्नु भएको हो। सुनौ गुरु, हाकिम सुनौ। साहब अफिस किन आउनु भएन? उहाँको प्यारो कुकुर मरेकोले 13 दिनसम्म शोक मनाउने रे। ए कुकुर नमन, हाकिमले सुने मार्लान्। त्यो त उहाँको छोरो अर्थात् छोरो जस्तै हो। अर्को महिना ए हाकिम साहबको आमा बित्नु भएको खबर साँचो हो? हो। अनि हाकिम साहब घर जानु भएन, उहाँ यतै हुनुहुन्छ। फुर्सद भएन, अरू दाजुभाइ छन् घरमा, उनीहरूले क्रिया गरिहाल्छन् नि। हाकिम साहब किन जानु पर्यो? ए हाम्रो हाकिम साहब कति जाति है। यसरी कथा अन्त्य भएको छ। ए हाम्रो हाकिम साहब कति जाति है। म यसलाई सठिक विश्लेषण गर्न हाम्रा विश्लेषक महोदय निरज कोइरालाजीलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद गुरु। साह्रै मिठो लघुकथामै पिएचडी गर्नुभएको, विद्यावारिधि गर्नुभएको आदरणीय गुरु पुष्करराज भट्टको लघुकथा। यो लघुकथामा सूत्र कथाका रूपमा रहेको छ। लघुकथा छोटो संवादात्मक रूपमा हामीले लघुकथा लेख्दा उहाँले यसरी नै हामीलाई निर्देशन गर्नुहुन्छ। लघुकथा छोटा लेख्नुपर्छ। लघुकथा सूत्रात्मक रूपले विचारहरू पस्किनुपर्छ। एकोरो लामो भट्याइराख्नु हुँदैन भन्नुहुन्छ। यहाँ सुरुमा लघुकथा एकातिरबाट सुरु भयो। यहाँ हाकिम बिदा बस्नेको कुरा आयो, किन बस्नुभयो भन्ने विषयमा, कुकुरका कारणले बिदा बसेको भन्ने कुरा आयो। कुकुरका लागि बिदा बस्ने, कुकुरलाई छोरा समान मान्ने आज भोलि हाम्रो गाउँघरमा चल्दै आएको खराब प्रवृत्तिप्रति कठोर व्यङ्ग गरिएको छ। म भन्दा आदरणीय गुरुलाई नमन भनी गुरु आइसक्नु भएको छ। अब त्यसपछि यस लघुकथामा हाम्रो सहरिया चहल पहल सँगसँगै बजारतिर अलिक कुकुर पाल्नमा चाहिँ शोक गर्ने आफ्ना आमा बुवा, आफ्ना बन्धु बान्धव, साथीभाइ इष्टमित्रलाई भन्दा पनि कुकुरलाई माया गर्ने, कुकुरप्रतिको प्रेमप्रति व्यङ्ग प्रहार गरेको त्योसम्म कुकुरप्रति प्रेम छ कि आफ्ना आमालाई भन्दा पनि बढी कुकुरलाई माया गरिएको साह्रै मिठो छोटो लघुकथा हामीले रसवादन गऱ्यौँ। त्यसप्रति धेरै आभारी छु। धन्यवाद गुरु। मैले यति मात्र भने। धन्यवाद हाम्रो विश्लेषक निरज कोइरालाजीलाई। अनि हार्दिक स्वागत छ हाम्रो अर्को विश्लेषक पुण्य कार्कीजी यहाँ आइसक्नु भएको छ। उहाँलाई हार्दिक नमस्कार, हार्दिक स्वागत छ सर। नमस्कार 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 सरलाई स्वागत छ। अब म दोस्रो कथा वाचन गर्न गइरहेको। यो लघुकथा बुङ्गो शीर्षकको छ, मुनाल पोखरेलको। यो कथा यस्तो छ। बिहान चिया पिउँदै गर्दा साथीले फोनबाट बधाई दिए। उनको बोलीमा बधाई शब्द सुन्दा एक प्रकारको आनन्द आयो। उनी अझ भन्दै थिए, आगामी निर्वाचनमा निकै गहकिलो पार्टीको प्रदेश सभासद समानुपातिक उम्मेदवार छनौटको पहिलो चरणमा तपाईँको नाम परेछ। म झन किंकर्तव्य विमूढ भएँ। पहिले आफू कुनै विशिष्ट व्यक्तिको स्वागतमा एयरपोर्टमा उभिँदा भिड सम्झे। उहिले आफू कुनै विशिष्ट व्यक्तिको स्वागतमा एयरपोर्टमा उभिँदाको भिड सम्झे। जनमत सङ्ग्रहमा मतदाताको पङ्क्तिमा उपस्थिति अनि महेन्द्र मोरङ कलेजमा विद्यार्थीहरू बीचको झडप
मेरो आँखा अगाडि नाच्न थाल्यो। मेरो मनले राजनीतिक इतिहास त सबैको हुन्छ, मौका कसैले पाउने हो, मौका कसले पाउने हो भन्न थाल्यो। मोबाइलमा बज्न थाल्यो, जति नै पार्टीको सेवा गरे पनि सभासद मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। परिआएको चुनौतीलाई नस्वीकार्ने पनि भएन, तर यहाँ नातावाद, कृपावाद र आशीर्वादले धेरै काम गर्छ। पैसा बगाउनु पर्ने, टोल चोकमा केटाहरू दौडाउनु पर्ने समस्या छर्लङ्ग अगाडि देखिन थाले। मैले देवकोटाको कुन मन्दिरमा जान्छु भन्ने कविता सम्झेँ। कुन नेताको दैलो धाउनु पर्ने हो, तर मेरो स्वभाव चाकडी गर्ने छैन। सहयोग लिन साथी रविको घर पुगेँ। उसले मोजा लगाउँदै चेक कति दह्रो छ, नत्र घरभित्र राख्नु। कुरा भने प्रष्ट छ, पैसा फ्याँक तमासा हेर, पैसा फ्याँक तमासा हेर। समय शक्तिवान छ, तिम्रो झोलाको घोषणापत्र होइन, झोलामा रोकडाको ओजन मापिन्छ। ऊ एकरो भत्याउँदै थियो। उहिले म के भित्तामा पोर्टर टाँस्ने पराला आवारा मात्रै रहेछु। रवितिर हेर्दै भने, तँ इच्छा गर, म पुर्याइदिन्छु भन्ने दैविक शक्तिको सत्याग्रह इतिहासको कुनै पानामा लुकेको होला। कसले हेक्का राख्ने दन्त्यकथा मात्र हो। युठाने बाजेको हात सुँग्ने कुरा हो। अहिले राजनीति त बुङ्गोको लागि हो। त्यो प्रत्यक्ष अप्रत्यक्ष भरिया बन्न तयार हुन्छ। हामी जिम्मावालको बन्धक मजदुरको छाप लागे सरह रहेछ। विराटनगर 10/2079 भदौ 14 गते ढल्केद्वारबाट लेख्नुभएको मुनाल पोखरेलको यो कथा यतिमै समाप्त भएको छ। यस कथाको सठिक टिप्पणी गर्दिन, म टिप्पणीकार पुण्य कार्कीजीलाई हार्दिक अनुरोध गर्छु। हस्, नमस्कार। अहिले सहकर्मी साथी नन्दलाल आचार्यज्यूद्वारा वाचित हाम्रा अग्रज साहित्यकार, अग्रज लघुकथाकार मुनाल पोखरेलज्यूले रचना गर्नुभएको बुङ्गो कथा हामीले सुन्यौं। यो कथाको समग्र सेरोफेरो छ र वर्तमान चुनावी राजनीतिको एउटा विकृत पाटोलाई, सुन्दर पाटो होइन, कुरूप पाटोलाई यसले इङ्गित गरेको छ। यसमा जसले राजनीतिमा लाग्ने व्यक्ति, जसले पैसा खर्च गर्न सक्छ, जसले धनको प्रयोग गर्न सक्छ, जसले अनैतिक कर्म गर्न सक्छ, त्यही मान्छे र सिद्धान्तनिष्ठ व्यक्ति चाहिँ अहिलेको राजनीतिमा पाखा लाग्दै गएको, त्यागी र निष्ठावान व्यक्तिको चाहिँ उचित कदर हुन नसकेको, उचित मूल्याङ्कन हुन नसकेको यथार्थलाई यसले सूक्ष्म ढङ्गले चित्रण गरेको छ। मुनाल पोखरेल आफैमा एक हाम्रो अग्रज कथाकार
पाटा र बहुल घटनाहरू एउटा लघुकथामा हाल्यो भने त्यो लघुकथा अलिकति भद्दा पनि हुन्छ, अलिकति लघुकथाको आयामलाई नाग्ने पनि गर्छ। त्यसो हुँदाखेरि लघुकथा सूत्रबद्ध हुनुपर्छ, संक्षिप्त हुनुपर्छ। सूत्रबद्ध र संक्षिप्त हुनको लागि जीवनको एउटा पाटोलाई प्रतिबिम्बन हुनुपर्छ भन्ने लाग्छ। यो कथा लघुकथाको आयाममा भए पनि धेरै घटनाका सिलसिलाहरू यहाँ जोडिएका छन्। संवादले नै बताउँछ बहुल जीवनका बहुल पाटा र बहुल घटना छ। म कथाकारज्यूलाई के भन्न चाहन्छु भने उहाँले यो कथालाई तन्काएर लामै आयामको कथा लेख्दाखेरि चाहिँ यो कथा अझै चाखिलो, अझै सुन्दर र यसले भन्न खोजेको विषयवस्तुलाई अझ बृहत आयाममा यसले तन्काएर लान सक्ने थुप्रो ठाउँ छ। त्यसैले यसलाई सूत्रबद्ध र संक्षिप्त बनाउने हो भने यसका केही घटना र संवादलाई निकाल्नुपर्छ कि यसलाई चाहिँ फिजारेर यसलाई चाहिँ फैलाएर अलि बृहत आकारको कथामा ढाल्दाखेरि यो कथा अत्यन्त सुन्दर हुने मैले देखेको छु। कथाको समग्र अहिलेको राजनीतिको विकृत पाटोलाई यसले चाहिँ नै दर्शाउन खोजेको छ। सन्देश प्रवाहको हिसाबले कथा अत्यन्त सफल छ भन्ने लाग्छ। कथाकारज्यूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद विश्लेषक महोदय, यहाँले सठिक टिप्पणी गरिदिनु हो, यसका लागि हार्दिक आभार व्यक्त गर्दछौँ। अब यहाँ म केही मित्रहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ सर्वप्रथम म खगेन्द्र बस्यालज्यूलाई रूपन्देहीबाट नमस्कार भन्दै उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक नमन। अनि आवाज के भयो भनेर राजकुमार कार्की भन्दै हुनुहुन्छ। आवाज अलिकति नेटवर्कले डिस्टर्ब गरेको होला भनेर हामी बुझौँ। त्यही पनि हाम्रो विश्लेषक पुण्य कार्कीजीको विश्लेषण चाहिँ गहन छ, त्यसलाई हामी श्रवण गरेर धेरै कुराहरू सुन्न र बुझ्न सक्छौँ। यसका लागि धन्यवाद। हाम्रो गुरु दयानाथ सुवेदी समेत नमस्कार भन्दै आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। अब म अर्को कथा वाचन गर्न गइरहेको छु। यसभन्दा अगाडि हाम्रो निरज कोइरालाजी हामीबाट टाढिनु भएको छ, कुनै व्यस्तताले हुन सक्छ। अब म तेस्रो लघुकथा शब्दहरू दीपक लोहनी भन्ने यो लघुकथा वाचन गर्न चाहन्छु। दीपक लोहनीको शब्दहरू। कथा यसरी अगाडि बढेको छ। विदेशमा छोरी छे कि 12 घण्टादेखि 18 घण्टासम्म दैनिक खर्च छे। कलेजको फी, कोठा बहाल, खाना अनि यातायात खर्चमा उसको राम्रै कमाइ सकिन्छ। छोरीको सपनाहरू पनि पक्कै होलान्। सपना साकार गर्नकै लागि अनगिन्ती पैसाहरू बाँच्नु पर्ला। म छोरीलाई पैसाको सदुपयोग गर भनी बारम्बार अर्थी उपदेश गरिरहन्छु। छोरीले उसको आमालाई फ्रिज पठाइदिई, आमा दङ्ग। छोरीले उसकी बहिनीलाई आइफोन पठाइदिई, बहिनी दङ्ग। छोरीले आफन्तलाई अत्तर र चकलेटहरू पठाइदिई, आफन्तहरू पनि दङ्ग। छोरीले कुशेऔँसीको उपलक्ष्यमा मलाई सुनको औँठी पठाइदिई, मैले औँठी त लगाएँ तर मन अमिलो भयो। बुवाको मुख हेर्ने समयमा पनि मेरो अनुहार खुलेन। छोरीले सोधी, बाबा हजुरको मुख हेर्ने दिनमा मैले सुनको औँठी पठाउँदा पनि हजुरको अनुहारमा खुसी देखिन, किन बाबा? मैले अँध्यारो अनुहारमा बनावटी खुसी लिप्ते भने, यो सुनको औँठीमा म तिम्रो सङ्घर्ष, पीडा र पसिनाहरू मात्रै देख्छु।
मलाई केवल सद्भावका शब्दहरू मात्र पठाउने गर प्यारी छोरी। सुरिलो घर काठमाडौँबाट उहाँले शब्दहरू शीर्षकको लघुकथा पठाउनु भएको छ। यहाँ म अन्तिम वाक्य फेरि वाचन गर्न चाहन्छु। यो सुनको औँठीमा म तिम्रो सङ्घर्ष, पीडा र सपनाहरू मात्र देख्छु। मलाई केवल सद्भावका शब्दहरू मात्र पठाउने गर छोरी प्यारी, सुरिलो घर काठमाडौँ। यसरी लघुकथा अन्त्य भएको छ। यो कथाको विश्लेषण गर्न म हाम्रो विश्लेषक महोदय पुण्य कार्की ज्यूलाई अनुरोध गर्दछु। निरज सर हुनुहुन्न? हजुर हजुर, विश्लेषण गरिदिनु। दीपक लोहनी लघुकथा लेखनमा अत्यन्त सशक्त हस्ताक्षर हुनुहुन्छ। उहाँका लघुकथाहरू अत्यन्त सुन्दर, अत्यन्त कलात्मक र अत्यन्त सन्देशमूलक हुन्छन्। उहाँ शक्तिशाली लघुकथाकारको रूपमा राष्ट्रव्यापी एउटा नाम बनाइसक्नु भएको छ। यो लघुकथा मान्छेका गइरहेका छन्। जाने क्रम जारी छ। उच्च शिक्षा हासिल गर्न विदेश जाने छोराछोरीको सङ्ख्या हाराहारीमै छ। छोरीहरू पनि उत्तिकै सङ्ख्यामा गइरहेका छन्। आफ्नो देश, आफ्नो मुलुक, आफ्नो मातृभूमि छोडेर अरू कति धेरै सङ्घर्ष गर्नुपर्छ। पढ्ने क्रम मित्र साथीभाइहरूको न्यूनता आफ्नै ठाउँमा छ। तापनि सङ्घर्ष गरेर छोरीहरूले आफ्नै खुट्टामा उभिएर सङ्घर्ष गर्नु परेको। औँठी पठाउँदा त बाबा खुसी हुनु होला भन्ने हुन्छ। बाबुको अनुहार चाहिँ मलिन पाएपछि उनले प्रश्न गरेकी छिन् अन्तिममा,
ऊ खुसी नहुनुको कुरा बाउले बुझेको छ। वास्तवमा छोरीका भावनाहरू उसले बुझेको छ, छोरीको पीडा उसले बुझेको छ, छोरीको सङ्घर्षशील जीवन उसले बुझेको छ। एउटा संवेदनशील बाउको आत्माले साँचो अर्थमा आफ्ना छोरीहरूको भावना बुझ्न सक्छ, छोराछोरीको भावनालाई आत्मसात गर्न सक्छ। यो कथा अत्यन्त सुन्दर छ, शक्तिशाली छ र लघुकथाको चाहिँ सूक्ष्मतम आयामलाई समातेर लेखिएको कथा यो वाचन श्रृङ्खलाको उत्कृष्टभित्र पर्ने कथा हो। म पुनः यसका कथाकार आदरणीय दीपक लोहनीज्यूलाई हार्दिक साधुवाद टक्राउन चाहन्छु। धन्यवाद। धन्यवाद विश्लेषक मित्र, यहाँलाई यति मिठो टिप्पणीका लागि हार्दिक आभार व्यक्त गर्दछु। अब म यहाँ हाम्रा मित्रहरूको टिप्पणी वाचन गर्न गइरहेको छु। मनोहर पोखरेलजीले पुण्य सरको उपयोगी टिप्स भन्नुभएको छ, उहाँलाई हार्दिक स्वागत छ। साँच्चै उपयोगी टिप्स सरसँग यत्रो बडो विराट शक्तिशाली बुझाइ छ भन्ने हामीलाई लागेको छ। आख्यानमा त उहाँ निकै अगाडि हुनुहुन्छ। अलिकति लाइनले कमजोरी लाइन भएको कारणले साउन्डमा कमी भएको छ, अलि आवाज ठुलो आइरहेको छैन। त्यसैलाई जयनाथ गुरुले भन्नुभएको छ लाइन चल गेले, फेरि भन्दै हुनुहुन्छ उहाँ आवाजै नै आबै थिए भनेर भन्दै हुनुहुन्छ। माधव पोखरेल पनि यहाँ लेख्नुभएको छ, नमस्कार सबैमा, हुँदै नमस्कार र हार्दिक स्वागत छ। त्यसै गरी राजकुमार कार्कीजीले निरज सर देखिनु भएन नि भन्नुभएको छ। निरज सर हाम्रो पुण्य सर आइसकेपछि उहाँ निस्कनु भएको हुनसक्छ। उहाँ अहिले अनलाइनमै हुनुहुन्छ र हामीलाई आवश्यकता परेमा पुनः जोडिनु हुनेछ। यति भन्दै राजकुमार सरलाई पनि जोडिन मन लागेको रहेछ। ल ठिक छ सर, यहाँलाई स्वागत छ। अब म चौथो लघुकथा वाचन गर्न गइरहेको छु। चौथो लघुकथा सर्वोत्कृष्ट र सुन्दर शीर्षकको छ। यो लक्ष्मण अर्यालले लेख्नु भएको हो। लक्ष्मण अर्यालको सर्वोत्कृष्ट र सुन्दर लघुकथा म वाचन गर्न गइरहेको छु। म मनोहरजीलाई जोड्न खोजिरहेको छु, कृपया मिल्दछ भने एकछिन आएर भलाकुसारी गरौँ। यो कथा यस्तो छ। भित्रभित्र पृष्ठभूमिका 5 चित्रकारहरू आपसमा मिलेर एक संयुक्त मानव आकृति निर्माण गर्दै थिए। पूर्व महान चित्रकार लियोनार्दो दा भिन्ची बाजेको मोनालिसा भन्दा पनि उत्कृष्ट कलाकृति निर्माण गरेर अमर हुने लक्ष्यका साथ त्यो कार्य सम्पन्न हुँदै थियो। आकृति कोर्न विषयमा बहस चल्यो। बहस मात्र चलेन, ताकाताक नै भयो। पहिलोले भन्यो पाखुरा ठुलो, दोस्रोले भन्यो पाखुरा सानो, तेस्रोले भन्यो चिम्सा आँखा, चौथाले भन्यो लाम्चो नाक, पाँचौले भन्यो निधारमा टीका। रङ भर्ने कुरामा कसैको विमति रहेन। रडाको मचियो। रडाको मात्र मचिएन, हानाहान नै भयो। पहिलोले भन्यो गहुँ गोरो वर्ण, दोस्रोले भन्यो सेतो वर्ण, तेस्रोले भन्यो कालो वर्ण, चौथाले भन्यो फरक सेतो, पाँचौले भन्यो खान्दिन रङ, गर्छु बहिष्कार। गलफत्तीका बीच दुःखजिलो रङ पनि
भरियो आकृतिमा। मानव आकृतिलाई कपडाले बेर्न समय आयो। कपडा लगाउने विषयमा कसैको फरक मत रहेन, तर चित्रले कपडा पाउने बेलामा उत्पातै भयो। उत्पात मात्र भएन, रक्तपात नै भयो। पहिलोले भन्यो दौरा सुरुवाल, दोस्रोले भन्यो नयाँपन, तेस्रोले भन्यो जाडोको बख्खु, चौथोले भन्यो टोपी, पाँचौँले भन्यो धोती, अन्तमा उत्पातकै बीच बाह्य आवरण पनि भन्यो। त्यो वर्षौंको मेहनत चित्रकारको तयार भयो। बन्यो मानवाकृति, भरियो रङ, लगाइयो पोसाक, तयार भयो मानवाकृति। यस्तो देखियो। एकापट्टि पाखुरा ठुलो, अर्कोतिर पाखुरा सानो, एकापट्टि चिम्सा आँखा, अर्कोपट्टि ठुला आँखा, नाक लाम्चो पनि र नेप्रो पनि। एकापट्टिको गाला कालो, अर्कोपट्टिको सेतो, निधार मुनि डङ्गोरो, दौरा पनि, सुरुवाल पनि, धोती पनि, टोपी पनि र बख्खु पनि। प्रदर्शनमा टाँगिएका चित्रहरू हेर्नेहरूले एकमुखले सोधे, यो बोख्याचा जस्तो क्या हो भाइ? चित्रकारहरूले हँसिलो अनुहारले उत्तर दिए, सहमति, सहकार्य र एकताको परिणाम। एउटा सर्वोत्कृष्ट र सुन्दर मानवाकृति। सम्झनुस् अर्को मोनालिसा। 2072 साल साउन 5 गते लेख्नुभएको यो लघुकथालाई मैले वाचन गरेर सक्ने लक्ष्मण अर्यालको थियो। सर्वोत्कृष्ट र भन्ने शीर्षकको, सर्वोत्कृष्ट र सुन्दर भन्ने शीर्षकको यो लघुकथा मैले यही समाप्त गरे वाचन गरेर यसको टिप्पणी उठाइदिन हुन म पुण्य कार्कीजीलाई, विश्लेषकजीलाई अनुरोध गर्दछु। धन्यवाद सर। यो लघुकथा लक्ष्मण अर्यालज्यूले रचना गर्नुभएको छ। शीर्षक छ सर्वोत्कृष्ट र सुन्दर। तर यो कथाको समापन हेर्दाखेरि, कथाको अन्त्य हेर्दाखेरि कथाले इङ्गित गर्न खोजेको सन्देश र शीर्षकको बीचमा विरोधाभास देखिन्छ। एउटा चित्र बनाउँदै कुरूक्षेत्रको सृष्टि भएको छ र शीर्षक चाहिँ सर्वोत्कृष्ट सुन्दर भएपछि यो अलिकति व्यङ्ग्यात्मक पनि छ र व्यञ्जनात्मक पनि छ। कथालाई सपाट रूपमा, सरल रूपमा बुझ्नुभन्दा पनि यसका व्यञ्जनात्मक अर्थहरू छन्, साङ्केतिक अर्थहरू छन् र प्रतीकात्मक अर्थ छन्। कथा प्रतीकात्मक जस्तो लाग्छ। लघुकथाको आयामबाट थोरै विचलन भएको जस्तो लाग्छ लघुकथा, किनभने यसको विषयवस्तु पनि अलि विस्तृत आयाममा फिजारिएको छ र बहुल पात्रको प्रयोग भएको छ। कथाले दिन खोजेको सन्देश के हो भनेदेखि कुनै सुन्दर चिज रचना गर्ने हेतुबाट सुन्दर चिज बनाऊ भनेर लाग्दाखेरि बनाउँदै अन्तिममा गएर त्यो चाहिँ चिज हेर्नै नहुने खालको कुरूप निर्माण हुन गयो भने एउटा भनाइ नै छ। परमात्माले चाहिँ संसारको सबैभन्दा सुन्दर र उत्कृष्ट जीव बनाउँछु भनेर चाहिँ बनाउन सुरु गरेको, बनाउँदै जाँदाखेरि बनाउँदै ऊँटको निर्माण भएको थियो भन्ने कुरा सुनिन्छ। कता कता त्यो एउटा चाहिँ मिथक, सबैभन्दा सुन्दर जीव बनाउँछु भन्दाखेरि ऊँट बन्न गयो भनिन्छ। ऊँट आफैमा जनावर मध्येको सबभन्दा कुरूप जनावरभित्र पर्दछ। त्यसो हुँदाखेरि यो कथामा पनि त्यही भाव र त्यही झल्को दिनको लागि यो कथा लेखिए जस्तो लाग्छ।
अब यो कथालाई विभिन्न अर्थका आयामहरूमा चाहिँ हामीले टाँगेर हेर्न सक्छौँ। एउटा उत्कृष्ट भनेर बनाइएको संविधान उत्कृष्ट नभएको हो कि भन्ने पनि लाग्छ। त्यसै गरी कथाले चाहिँ एउटा कुरा केमा पनि व्यङ्ग्य गरेको छ भने सहमति, सहकार्य र एकताबाट निर्माण भएको चिज भनेपछि अहिलेको वर्तमान सरकारलाई, गठबन्धन सरकारलाई र गठबन्धनका साझेदारहरूलाई चाहिँ साङ्केतिक रूपले प्रहार गरेको हो कि भन्ने अनुमान पनि लगाउन सकिन्छ। कथाका धेरै अर्थका तरेलीहरूलाई पहिल्याउन खोज्न यो कथाले सघाउँछ जस्तो लाग्छ। त्यसो हुँदाखेरि यो कथा सङ्केतमा लेखिएको छ, प्रतीकमा लेखिएको छ। जता लगेर पनि यसलाई व्याख्या विवेचना गर्न सकिन्छ। यति राम्रो कथा लेख्ने कथाकारलाई हार्दिक साधुवाद दिन चाहन्छु र कथालाई अलिकति छरितो बनाउँदाखेरि राम्रो हुन सक्छ कि भन्ने सुझाव पनि छ मेरो। धन्यवाद। हस् त विश्लेषक महोदयलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। उहाँले हजुरले निकै राम्रो विश्लेषण गरिदिनु भयो। हुन त लक्ष्मण अर्याल अब लौकथामा भनिरहनु पर्ने नाम होइन, हामीले सबै अनुकरण र अनुसरण गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। आज हामी मानक कथाहरू नै वाचन गर्न गइरहेका छौँ। यहाँ भर्खरै यहाँ मित्रहरू केही आउनुभएको छ, म अलिकति स्वागत गरौँ उहाँलाई। राम कुमार शिव चौधरीजी आएर यहाँ प्रणाम स्वामीजी भन्नुभएको छ। उहाँलाई हार्दिक नमस्कार छ र प्रणाम। त्यसै गरेर हाम्रो मनोहर पोखरेलजीले शिक्षा पत्रकारको भेलामा खाना खाँदै समूहमा छलफलमा छौँ, जोडिन असमर्थता भन्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद। अनि भन्नुभएको छ पुण्य सर नै काफी हुनुहुन्छ, म पनि जान्न पाउँछु उहाँले भनेका कुरा भनेर मनोहर पोखरेलजीले आफ्नो अभिव्यक्ति दिनुभएको छ। यस हिसाबले मित्रहरूले आफ्नो मनोभाव व्यक्त गरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी पुण्य सरका कुराहरू सुनिरहेका छौँ, विश्लेषण बुझिरहेका छौँ। अति मिठो विश्लेषण पुण्य गुरु भनेर निरज कोइरालाले बताउनु भएको छ। सबै मित्रहरूलाई हार्दिक नमस्कार। अब म अर्को कथा वाचन गर्न गइरहेको छु। अब यो अन्तिम कथा बडो भावुक बनाउने खालको छ। अलिकति म यो कथा श्रवण गराउन गइरहेको छु, त्यसपछि हाम्रो विश्लेषकजीले यसलाई विश्लेषण गर्नु नै हुनेछ। लौकथा सडक चिन्तन भन्ने शीर्षकको छ। यो राजन कार्कीले लेख्नु भएको हो। यसका बारेमा लक्ष्मण अर्यालले पनि लामो टिप्पणी गर्नुभएको छ। समय रह्यो भने म उहाँको टिप्पणी समेत यहाँहरूलाई सुनाउने नै छु। लौकथा यसरी अगाडि बढेको। बाँसका कर्ची र भाटाले घेरेर ठड्याइएको चिया पसल भित्रबाट हानथाप गरे झैँ आवाजहरू निस्कँदै थिए। त्यो कुनै प्रचण्ड गर्मीको सप्रिएको दिउँसोको थियो। त्यो कुनै प्रचण्ड गर्मीको रापिएको दिउँसोको थियो। पसल सामुन्ने लम्पसार परेर सुतेको कालो सडकमा लाई बेला कुबेला हानिँदै आएको कुनै सवारीले टङ्ग्र्याउन खोज्थ्यो। काम यसो पन्सिन्थ्यो र फेरि आएर त्यो पाप्रो कोट्याउन सुरु गरिहाल्थ्यो। काग यसो पन्सिन्थ्यो र फेरि आएर त्यो पाप्रो कोट्याउन सुरु गरिहाल्थ्यो। सडक हो पारी के छ भन्ने कौतूहलतामा सायद कुनै नाइके भ्यागुताले बाटो काट्न खोजेको थियो। कुनै सवारीको पाङ्राले त्यसलाई रोटी बनाइदिएको थियो। निरन्तरको घामको रनको र अनेकानेक
पाङ्राहरूको फन्कोले त्यो भ्यागुतो रोटी अझ अक्रक्क परेको सन ड्राई पापदम बनेको थियो। त्यसलाई कागले अत्यन्त मेहनतका साथ चुच्चोले कोट्याउँदै थियो। त्यसलाई 5 मिनेटमा चट पार्छ, हेरिराख। पसलभित्रको युवा ग्याङको एउटाले भने। अर्को मुख छाड्यो, समय थपियो। 10 मिनेट लागेन भने मेरो मुखमा थुकिदे। कोही तम्सेर समय घटाउन उद्यत भयो। 2 मिनेटमा सक्छ त्यसले। पछिल्लो बसेको पिलन्दारेले आफ्नो बोलीको ओजन देखाउन आफ्ना साथीभाइको अगाडि आएर देब्रे हत्केलामा दाहिने हातको मुठी बजार्दै कुर्लियो। आज सिध्याउँदैन त्यसले, भोलि पर्सिसम्मलाई राख्छ। बाजी सुरु भइहाल्यो। मेरो 10, मेरो 20, मेरो 50। काग बडो दत्तचित्तले चुच्चो छड्के पारेर ठुङ्दै उक्काउँदै पाप्रा फोर्थ्यो र खान्थ्यो। सवारी आउँथ्यो, त्यो फुत्रुक्क उडेर पाखा जान्थ्यो, फेरि उही चोहोमा जुटिहाल्थ्यो। घण्टाभन्दा बढ्ता भयो। काग खटिरह्यो। पिलन्दरेको चुरीफुरी बढ्दै गयो। कागले अर्को 1 घण्टा लगायो र अन्तिम टुक्रा ठुङ्न थाल्यो। एकैछिनमा अन्तिम टुक्रोको आखिरी पैसा उक्काउने चुच्चो छड्के पार्दा पार्दै लगभग भुइँको समानान्तर पारेर त्यसको मुन्तिर छिरायो। त्यही बेला सोझै हुर्किँदै आएको टिप्परले कागलाई रोटी बनाइदियो। त्यो हुलको रमिता सकिएछ क्यारे, आफ्नो बाटो लागे। रोमाञ्चक चलचित्रको अवाक दर्शकले सब हेरिरहेको बटुवा ग्राहकले चियाको अन्तिम घोरको पियो र पसलेलाई पैसा दिँदै भन्यो, बडो रमाइलो बाजी लाग्छ। चिया पसलको मैलो चकटीको मुन्तिर पैसो राख्यो, खुइय गरियो र भन्यो, बेरोजगारहरू हुन् सर, के गरून्, कामदाम छैन। 4 दिन पर्सि रेमिटेन्स पठाउँ। आफ्नो उत्तरले नौलो ग्राहक प्रभावित भएको देखेर दार्शनिक झैँ भन्न थाल्यो, अनि त्यो रेमिटेन्स त्यो कागले जस्तै बसी खान पल्केका टाउकेहरूले टिपिरहन्छन्, तर त्यो टिप्पर जस्तो कोही माइका लाल पैदा भएको छैन। म फेरि एकचोटि यो अन्तिम वाक्य पढ्न चाहन्छु। आफ्नो उत्तरले नौलो ग्राहक प्रभावित भएको देखेर दार्शनिकले झैँ भन्न थाल्यो, अनि त्यो रेमिटेन्स त्यो कागले जस्तै बसी खान पल्केका टाउकेहरूले टिपिरहन्छन्, तर त्यो टिप्पर जस्तो कोही माइकालाल पैदा भएको छैन। यसरी कथा अन्त्य भएको छ। राजन कार्कीको सडक चिन्तन। यो लौकथा पढेपछि सुनेपछि अब कस्तो टिप्पणी आउँछ, हाम्रो पुण्य कार्की सरले टिप्पणी गर्दै हुनुहुन्छ। उहाँलाई टिप्पणी गर्नलाई सादर आग्रह गर्दछु। आजको वाचन श्रृङ्खलामा वाचित उत्कृष्ट लौकथाभित्र यो सडक चिन्तन पर्दछ भन्ने मेरो ठहर छ। राजन कार्कीज्यूले निकै कलात्मक र निकै उत्कृष्ट शैलीमा यो कथा लेख्नु भएको छ। यो परम्परागत शैलीभन्दा पृथक शैलीमा उभिएको छ र कथामा एउटा नवीनतम चिन्तनको पनि प्रयोग भएको छ। यसका अर्थहरू कुनै सङ्केतमा छरिएका छन्, प्रतीकमा छन् अर्थहरू, प्रतीकात्मक अर्थहरू हामी झिक्न सक्छौँ।
घटनाक्रम एकदम सूक्ष्म छ, सानो छ, सरल घटनाक्रम छ। पहिलो कुरा त प्रकृतिका जीवहरूलाई, जनावरहरूलाई कि एउटा सवारी साधनको चक्काभित्र परेर सडकमा भ्याउतो मर्छ। मरेको भ्याउतो सुक्छ, केही दिनमा सुक्छ। त्यो एउटा चाहिने सुकेको रोटी चिया पसल पकाएर पठाएको रेमिटेन्स यहाँ बसी बसी खाने, त्यही रेमिटेन्स खाएर बाँच्ने, मस्ती जीवन बाँच्ने मानिसहरूको जुन जीवनशैलीलाई पनि यसले कडा व्यङ्ग्य गरेको छ। कथाले निकै गहनतम कुराहरू उठाएको छ। मलाई यो कथा सुन्दै जाँदाखेरि पात्रका चिन्तनहरू करिब करिब मिल्छन्, साम्यता राख्छन्। त्यसैले पानी पँधेरोमा, चौतारीमा जहीँ तहीँ गफ गर्न, कुराकानी गर्न, बात मार्न घण्टौं खर्च गर्छौं। अहिलेका शिक्षित बेरोजगारहरू पनि कुरामै धेर अल्झिराखेका छन्। पढाइ लेखाइलाई कुनै टुङ्गोमा पुर्याउन नसकेपछि, रोजगार बन्न नसकेपछि विवश भएर पासपोर्ट बनाएर भिसा लगाएर अनि विदेश जाने, वैदेशिक बेरोजगारमा जाने, अनि त्यो रेमिटेन्सले पठाउने, त्यो रेमिटेन्सले घरका बालबच्चा पाल्ने यथार्थलाई यो कथाले सूक्ष्म ढङ्गले अङ्कित गरेको छ। कथाको आयाम, यसको विषय क्षेत्रको आयाम अत्यन्त बृहत आयाममा यो कथा फैलिएको छ र कथा साङ्केतिक छ,
कलात्मक छ, उत्कृष्ट छ, नवीन शैलीमा लेखिएको छ। कथाको परिवेश चित्रणको पनि बहुत बहुलता देखिन्छ। हार्दिक धन्यवाद, हार्दिक नमस्कार सबै मित्रहरूमा। यहाँहरू अहिलेसम्म यहाँ पाल्नुभयो हाम्रा विश्लेषक मित्र पुण्य कार्कीजीको विश्लेषण सकिँदै उहाँ यहाँबाट हामीबाट बिदा हुनुभएको छ। यहाँ म देखिरहेको छु रामविक्रम थापा इज वाचिङ भनेर, सरलाई हार्दिक स्वागत छ। अनि त्यसै गरेर हरि थापा पनि हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ। नारायण कोइरालालाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो रोशन पराजुलीलाई स्वागत छ। देवी प्रसाद थापालाई स्वागत छ। सबै मित्रहरूलाई हार्दिक स्वागत छ। धन सिंहजीलाई उहाँले नमन भन्नुभएको छ, हार्दिक धन्यवाद। र आज वन्दना घिम्रे म्याडमलाई पनि स्वागत छ। र अन्तिममा हामी छौँ, हामीले वाचन गरिसक्यौँ, विश्लेषण पनि गरिसक्यौँ। र सम्पूर्ण मित्रहरूलाई अहिलेसम्म हाम्रो कार्यक्रम श्रवण गरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दछु। सबै मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो हाम्रो मानक लघु कथा वाचन 5 वटा कथा वाचन गरेर सिद्ध्याएका छौँ। अवश्य पनि हामी पुनः यो कथालाई श्रवण गर्नेछौँ, सुन्नेछौँ र केही सिक्नेछौँ। आज मानक कथाहरूको विश्लेषण पनि हामीले सुन्न पायौँ। अलिक नेटवर्कको कारणले अलिक कमजोर भोइस कहीँ काटेको, कुनै बेला काटिएको छ, त्यसलाई मिलाएर सुन्न सकियो भने अवश्य पनि हामीहरूले केही सिक्न सक्छौँ। यति भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ नमस्कार भन्न चाहन्छु र यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।